भक्तपुर जिल्लामा छु। भक्तपुर जिल्लाको यो युद्ध बारुद यन्त्र यानि दमकल आगो आगलाई हुन चाहिँ दमकल प्रयोग गर्ने दमकल रहेको छ। यो अत्याधुनिक दमकल यतिखेर युज भइरहेको छ नि, पुराना दमकल यसरी थन्किएको अवस्था रहेको छ। युद्ध शमशेरको पालामा बनेको यी दमकलहरू यसरी थन्किएको अवस्था रहेको छ र यी दमकलहरू अहिले खासै ललितपुर महानगरपालिकाले प्रयोगमा ल्याएको छ भने भक्तपुर नगरपालिका नै यसो थगाइरहनु भन्दा प्रयोगमा ल्याएको निकै राम्रो हुन्थ्यो। तर यतिखेर चाहिँ युद्ध बारुद यन्त्र चाहिँ अरू जिल्लाहरूमा काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिकाले आफ्नो माध्यम ल्याइसकेको छ भने यो भक्तपुरमा चाहिँ यतिखेर अझै पनि गृह मन्त्रालय अन्तर्गत रहेको छ। यहाँ तपाईँ देख्नु पाउँछ गृह मन्त्रालय लेखेको छ। यो चाहिँ भक्तपुर नगरपालिकाले जिम्मा लिनुपर्ने ठाउँमा गृह मन्त्रालय अझै पनि जिम्मा लिइरहेको छ। यो एउटा चाहिँ अनौठो भइरहेको छ। त्यसले गर्दाखेरि पनि यति बहुमूल्य पाराको यो दमकल चाहिँ लावारिस जस्तो देखेको छ। यसको चाहिँ ललितपुर महानगरपालिकाले जस्तो युजमा ल्याउने प्रयोगमा ल्याउन सक्यो भने अत्यन्त राम्रो हुनेछ र यसलाई चाहिँ भक्तपुर नगरपालिकाले चाहिँ आफ्नो जिम्मामा लिनुपर्दछ। न कि यो युद्ध बारुद यन्त्र कारण भक्तपुर नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत चाहिँ भन्दा पनि स्थानीय सरकारलाई जिम्मा दिनु अत्यन्त आवश्यक छ।